program is sponsored by LIC नेपाल, जीवन रहँदा पनि जीवन पश्चात पनि। गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट। मेरो देश मेरो जगदम्बा सिमेन्ट। स्वाद जस्तो अनार प्रिमियम राइस। सिमेन्टमा दिनको शक्ति, त्रिशक्ति। गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल। नमस्कार अनि दर्शक, आजको जनता जान्न चाहन्छन् कार्यक्रम हामी समग्र देशको राजनीतिक, आर्थिक, सामाजिक, कूटनीतिक हरेक विषयवस्तुमा छलफल गर्न उपस्थित भएका छौँ। आजको जनता जान्न चाहन्छन् कार्यक्रममा हामी प्रधानमन्त्री शेरबहादुर देउवाले 76 दिनपछि मन्त्री परिषद विस्तार गर्दै हुनुहुन्छ। सम्भवतः भोलि यो देशले धेरै नयाँ मन्त्रीहरू पाउँदैछ। को भन्दैछ त मन्त्री सबैको ध्यान त्यतातिर केन्द्रित भएको छ। अहिले बसेको मन्त्री परिषदको बैठकले महत्त्वपूर्ण निर्णय गरेको छ। दल विभाजन सम्बन्धी अध्यादेश खारेज गर्ने निर्णय गरेको छ र यो निर्णय फिर्ता गर्नको लागि गठबन्धनमा व्यापक रूपमा दबाव थियो र गठबन्धनका शीर्ष नेताले बारम्बार भनेका थिए दल विभाजन सम्बन्धी अध्यादेश फिर्ता हुनुपर्छ अनि मात्रै मन्त्री परिषद विस्तार गर्नुपर्छ भनेर आज मन्त्री परिषदको बैठकले अहिले भर्खरै दल विभाजन सम्बन्धी अध्यादेश फिर्ता लिने सिफारिस गरेको छ। राष्ट्रपति सामु राष्ट्रपतिले अब केही समयपछि प्रमाणितकरण गर्दै हुनुहुन्छ अनि त्यसपछि भोलि प्रधानमन्त्री शेरबहादुर देउवाले मन्त्री परिषद विस्तार गर्दै हुनुहुन्छ। बल्ल बल्ल साइज जुराउँदै हुनुहुन्छ प्रधानमन्त्री शेरबहादुर देउवा। उहाँ प्रधानमन्त्री बन्नुभयो र प्रधानमन्त्री बनिसकेपछि उहाँले सानो क्याबिनेट बनाउनु भयो। त्यसपछि अहिले आएर बल्ल बल्ल मन्त्री परिषद विस्तार हुने भएको छ र भोलि को मन्त्री बन्दैछन् त? भोलि बन्ने मन्त्रीहरूको नावली आजको जनता जान्न चाहन्छन् कार्यक्रममा हामी केही समयपछि प्रस्तुत गर्दैछौँ र सम्भवतः भोलि शपथ ग्रहण समारोह पनि हुनेछ राष्ट्रपति भवनमा र प्रधानमन्त्रीले कङ्ग्रेसबाट अब कसलाई मन्त्री बनाउँदै हुनुहुन्छ, को मन्त्री बन्दैछ। नेपाली कङ्ग्रेसको तर्फबाट रामचन्द्र पौडेलले कसलाई सिफारिस गर्दै हुनुहुन्छ? रामचन्द्र पौडेलले 2 जना पाउँदै हुनुहुन्छ। कृष्णप्रसाद सिटौलाले 1 जनाको नाम सिफारिस गर्दै हुनुहुन्छ र माओवादी केन्द्रले अब कसलाई मन्त्री बनाउँदैछ त? आजको कार्यक्रममा हामी यसबारेमा पनि विशेष रूपमा चर्चा गर्दैछौँ। प्रचण्डले नाम छानिसक्नु भएको छ र अब प्रधानमन्त्रीलाई बुझाउन मात्रै बाँकी छ। यसबारे पनि आजको कार्यक्रममा हामी विशेष रूपमा चर्चा गर्दैछौँ र जसपाले पनि सम्भवतः भोलि मन्त्रीहरूको नाम दिँदैछ। जसपाबाट को बन्दैछ त मन्त्री? अध्यादेश फिर्ता भइसकेपछि उपेन्द्र यादव मक्क पर्नु भएको छ र सम्भवतः उपेन्द्र यादवले भोलि मन्त्रीहरूको नाम प्रधानमन्त्रीलाई दिँदै हुनुहुन्छ र नेपाल कम्युनिस्ट पार्टी एकी समाजवादीले नाम दिइसकेको छ। बल्लटारमा प्रधानमन्त्रीलाई गएर भेटेर माधव कुमार नेपालले नाम दिनुभएको छ। माधव कुमार नेपालले कसलाई मन्त्री बनाउनु भयो त? प्रधानमन्त्रीलाई माधव कुमार नेपालले नाम दिइसकेपछि यतिखेर चर्चा परिचर्चा र बहस भएको छ। को परे त एकी समाजवादी पार्टीबाट मन्त्री बन्नेहरू? आज हामी यसबारेमा पनि विशेष रूपमा खुलासा गर्दैछौँ र आज हामी मन्त्रीहरू अब बन्नको लागि तपाईँहरू सबैलाई थाहा छ निकै रस्साकस्सी भएको थियो र निकै विवाद थियो। मन्त्रालयको भागभन्दा टुङ्गाउन पनि धेरै समस्या थियो। प्रधानमन्त्रीलाई सकस थियो। सम्भवतः भोलि बिहान गठबन्धनका शीर्ष नेताहरू बसेर सबै कुराको चाँजो पाँजो मिलाएर मन्त्री परिषद विस्तार गरेर अनि सरकारको गति अगाडि बढाउने शेरबहादुर देउवाले तीव्र रूपमा अब यो देशको पक्षमा जनताको पक्षमा काम गर्नै पर्छ। उहाँलाई जनताले यो मौका दिएका छन्। यो मौका उहाँले चुकाउनु भयो भने युवा पुस्ताले हस्तक्षेप गर्नै पर्छ। त्यसैले आजको कार्यक्रममा हामी यसबारे पनि विशेष रूपमा खुलासा गर्दैछौँ र आज हामी नेपाल कम्युनिस्ट पार्टी एमालेको स्थायी समितिको बैठकको ताजा जानकारी तपाईँलाई गराउँदैछौँ र स्थायी समितिको बैठकले 10 बुँदे कार्यान्वयन गर्नको लागि यतिखेर फेरि पनि कार्यदल गठन गरेको छ र कार्यदलमा को हुनुहुन्छ त? भीम रावलाई जिम्मेवारी दिएको छ र भीम रावलको नेतृत्वमा ईश्वर पोखरेल, शङ्कर पोखरेल
र सुरेन्द्र पाण्डे, लेखराज भट्ट लगायतका नेताहरू रहनु भएको छ। साँच्चीकै अबको कार्यदलको कुरा गर्दाखेरि यो कार्यदलले साँच्चीकै 10 बुँदे कार्यान्वयन गर्नको लागि अब के गर्दैछ त? आजको कार्यक्रम हामी यसबारे पनि विशेष रूपमा चर्चा गर्दैछौँ। घनश्याम भुसाल पनि कार्यदलको सदस्य रहनु भएको छ र कार्यदलका सदस्यहरूले अब 10 बुँदे कार्यान्वयन गर्नको लागि के गर्छन् त? भीमरावलाई जिम्मेवारी दिनुभएको छ केपी शर्मा ओलीले। अब देशभरि नेपाली कम्युनिस्ट पार्टी एमाले भित्र 10 बुँदे कार्यान्वयनको एउटा अभियान सुरु गर्छु भनेर भीमरावले प्रतिक्रिया दिनुभएको छ। यसबारे पनि आजको कार्यक्रममा हामी विशेष रूपमा चर्चा गर्दैछौँ। 10 बुँदे कार्यान्वयन नहुँदाखेरि भीमराव रुष्ट बन्नुभएको थियो। हिजो उहाँले केन्द्रीय समितिमा आफ्नो असहमति पोख्नु भएको थियो। घनश्याम भुसालले पनि असहमति दर्ता गराउनु भएको थियो। आजको स्थायी समितिको बैठकले उहाँलाई जिम्मेवारी दिएको छ र नेपाल कम्युनिस्ट पार्टी एमाले अब विधान अधिवेशनतिर केन्द्रित भएको छ। यसबारे पनि आजको कार्यक्रममा हामी विशेष रूपमा खुलासा गर्दैछौँ र आज हामी एमसिसीको बारेमा पनि विशेष रूपमा चर्चा गर्न चाहन्छु। एमसिसी पारित गर्नुपर्छ भनेर परराष्ट्र मन्त्री डाक्टर नारायण खड्काले अमेरिकामा बताउनु भएको छ र भन्नुभएको छ एमसिसी अब संशोधन हुन सक्दैन। 4 वर्ष अगाडि अथवा भनियो भने लामो समय अघि यसबारेमा धेरै बहस भयो हाम्रो देशमा 5-6 वर्षदेखि र एमसिसी शेरबहादुर प्रधानमन्त्री हुँदाखेरि ज्ञानेन्द्रबहादुर कार्की अर्थमन्त्री हुँदाखेरि अमेरिकामा गएर सम्झौता गरेर आइसकेपछि नेपाली राजनीतिमा यतिखेर जनमत विभाजित छ। एमसिसीको पक्ष र विपक्षमा यतिखेर विरोध भइरहेको छ। प्रशंसा गर्नेहरू पनि छन् तर विरोधको स्वरहरू धेरै छ। जनताहरू एमसिसीको पक्षमा छैनन्। यस्तो अवस्थामा अब एमसिसी पारित हुन सक्छ त? प्रधानमन्त्री शेरबहादुर पारित गराउनु होला त? परराष्ट्र मन्त्री नारायण खड्काले किन अमेरिका गएर एमसिसीको बचाउ गर्नुभयो? के कारणले? आजको कार्यक्रममा हामी यसबारे पनि विशेष खुलासा गर्दैछौँ। हामीसँग धेरै विषयवस्तु छ। आजको जनता जान्न चाहन्छन् कार्यक्रम अब बिस्तारै चाडबाड आउँदैछ, दसैँ आउँदैछ, तिहार आउँदैछ, छठ आउँदैछ र महँगी बढ्दैछ। अब सरकारले ध्यान दिनै पर्छ, महँगी नियन्त्रण गर्नै पर्छ र भिडभाड गर्नु हुँदैन। हामीले साँच्चीकै स्वास्थ्य मापदण्ड पालन गर्नै पर्छ। अब हामी सबैलाई घर जान हतारो छ। बस पार्कमा टिकट काट्नको लागि आजबाट भिडभाड बढेको छ। त्यतातिर पनि सरकारको ध्यान जाओस् र हामीले भिडभाडमा एकदम होसियारीपूर्वक सावधानी अपनाएर काम गरौँ र कोरोनाबाट बचौँ मेरो आग्रह छ। अझै पनि नेपाल जोखिममा छ। यो अवस्थामा हामीले सबै सावधानी अपनाउनुको विकल्प छैन। आजको कार्यक्रममा हामी यसबारे पनि विशेष रूपमा चर्चा गर्दैछौँ र आज हामी यो देशको भ्रष्टाचारको बारेमा पनि चिरफार गर्दैछौँ। साँच्चै हाम्रो देशमा भ्रष्टाचार हत्तै बढिरहेको छ। भ्रष्टाचारीहरूलाई कारबाही गर्नुपर्छ र कमिसनखोरीहरूलाई कारबाही गर्नुपर्छ र हाम्रो देशमा लुटतन्त्र छ। लुटतन्त्रमा कसैलाई पनि छुट छैन। ऋषि धमलाले प्रत्येक दिन बहस गर्नेछ बिहानदेखि बेलुकासम्म। भ्रष्टाचारीहरूलाई जबसम्म कारबाही गर्न सकिँदैन देशमा विकास पनि हुँदैन, प्रगति पनि हुँदैन, उन्नति पनि हुँदैन, आर्थिक क्रान्ति सम्पन्न नेपाल पनि बनाउन सकिँदैन। त्यसैले नेपाली जनताको एउटै एजेन्डा छ भ्रष्टाचारीलाई कारबाही गर्ने, जेलमा कोच्ने। म केही समयको विषयमा छाउनेछु। आजको जनता जान्न चाहन्छन् कार्यक्रममा हाम्रो बिचमा 2 जना व्यक्तित्व हुनुहुन्छ। डाक्टर गोविन्द पोखरेल नेपाली कङ्ग्रेसका प्रभावशाली नेता, तपाईँलाई म जनता जान्न चाहन्छु, स्वागत गर्न चाहन्छु। माओवादी केन्द्रका नेता, राष्ट्रिय सभाका सांसद जीवन बुढाजी, तपाईँलाई पनि कार्यक्रम स्वागत गर्न चाहन्छु। अब मन्त्री परिषद सम्भवतः भोलि प्रधानमन्त्रीले बनाउँदै हुनुहुन्छ, विस्तार गर्दै हुनुहुन्छ। हजुर, कस्तो किसिमको बनाउनु पर्ला? जिम्मेवारी अधिकारको कुरा गर्दाखेरि अनुहारको कुरा गर्दा कस्तो आउनु पर्ला? अब हामीले देख्यौँ गएको 3-3.5 वर्षमा केपी ओलीले जतिसुकै सपना बाँडे पनि पर्फर्मेन्स हुन सकेन। जति पनि उहाँहरूले योजना ल्याउनु भएको थियो त्यो परियोजना ल्याउनु थियो कुनै पनि कार्यान्वयनमा जान सकेनन्। त्यसमा धेरै थोरै मन्त्रीमण्डलको पनि ठुलो भूमिका हुन्छ। त्यस कारणले अब अहिलेको गठबन्धन सरकारसँग हामीसँग समय छैन। वास्तवमा 15 महिना छ र 3 महिना त तपाईँको आचार संहिता लाग्ला भोलि चुनावको 1 वर्ष मात्रै छ। त्यस कारणले अहिले आउने मन्त्रीहरू एक त संविधानले नै भनेको छ समावेशी, महिला सबै समूह र समुदायलाई अगाड्नुपर्छ। अरू कुरा अलिकति पर्फर्म गरेर यो चाहिँ 1 वर्षमा कम्तीमा पनि हाम्रो नेपालमा भएका पुस्ता, यङ पुस्तालाई अथवा जुन युवा पुस्तालाई अरू सबै वर्गलाई चाहिँ केही हुन्छ है भन्ने एउटा आशा जगाउने खालको चाहिँ मन्त्रीमण्डल चाहिँ हुनुपर्छ। अब जिम्मेवारी बाँडफाँडमा तपाईँलाई थाहा छ धेरै समस्याहरू छ पोलिटिकल पार्टीभित्र। हजुर,
यङ एनर्जेटिक डाइनामिक पर्सन आउनुपर्छ भन्ने तपाईँको तर्क रह्यो होइन सुझाव रह्यो होइन मैले भनेको किन भन्दाखेरि यङ होइन, अहिलेको यङ होइन, परिस्थितिलाई उमेर भएन एकदम मैले हातमा सक्ने, आकलन गर्न होइन, सक्ने, एउटा विकास संविधान समितिको यात्रामा मुलुकलाई लिएर जाने मान्छे होइन हो त। संविधानले समावेशी भनेछ समावेशी चाहिँ हुनु पर्यो तर पर्फर्म गर्न सक्ने केही न केही जनतालाई 1 वर्षमा गएको 3 वर्षको सरकारको जुन फेलर भयो जुन असफलता भयो त्यसबाट जनताले चाहिँ केही आशा गरेका छन् यो सरकारबाट त्यो आशा जनताको अपेक्षा पुरा गर्ने खालको र डेलिभरी गर्न सक्ने केही त्यस्तो मान्छे जनतालाई आउला। दिन सक्ने गोविन्द पोखरेल तपाईँलाई होइन, लाग्छ एक सय विश्वास एक सय एक अहिलेको नेता नेतृत्वसँग हुनुहुन्छ। तपाईँले अपेक्षा गर्न सक्नुहुन्छ यसो छ 101 नेताहरू हुनुहुन्छ उहाँहरूमा त्यो विल पावर हुनु पर्यो त्यो भोक हुनु पर्यो म मन्त्री भएको यो विकास गर्नलाई जनतालाई सेवा गर्नुपर्ने त्यो भोक जब चाहिँ त्यसको नेतृत्वमा हुन्छ त्यो नेतृत्वले चाहिँ जनतालाई तर त्यही किसिमको कमाउनु सेवा- पर्छ मस्ती गर्नुपर्छ कमाउने मन्त्रलाई चाहिन्छ बजेट धेरै भएको मन्त्रलाई चाहिन्छ प्रभाव भएको मन्त्रलाई चाहिन्छ भनेर भन्न थालिसके नेता होइन तर यसो छ अहिले त होइन, झगडा त्यहाँ छ हेर्नुहोस् होइन दुईटा भागभण्डामा डाक्टर गोविन्द पोखरेल होइन दुईटा पक्ष छ अब बजेट धेरै भएको मन्त्रालय भनेको अवश्य पनि त्यसले विकास निर्माण र जनताको सेवा धेरै गर्न पाउने भयो जस्तै स्वास्थ्य मन्त्रालय छ बजेट छ भने अस्पतालहरू धेरै बनाउन पाउने भयो भौतिक पूर्वाधार छ भने सडक पुलहरू धेरै बनाउन पाउनु पर्यो म मन्त्री भएको बेलामा केही जनतालाई काम गरेर देखाउन सक्छु मलाई अलिकति बजेट धेरै भएको मन्त्रालय चाहिन्छ भन्नुमा कुनै नराम्रो होइन तर त्यो मन्त्रालय पाइसकेपछि त्यो मन्त्रीले भोलि पद छोडेर जाँदाखेरि के कामहरू गर्यो भनेर जनतासँग जब पस्किनुहुन्छ त्यस्तो अनुहार छ हाम्रो देशमा छ नहुने जनताले मन पराएको अनुहार छ होइन तपाईलाई त्यो आखिरी सबै मानिस हो सबै धेरैजना अब समानुपातिक पनि अप्रत्यक्ष रूपमा जनताले नै छानेर आएको अरू धेरै त जनतासित बस्तीमा धाएर भोट लिएर जितेर आउनु भएको छ जनताले पताएका मान्छे हुनुहुन्छ त्यसकारणले सबैमा त्यो गुण छ तर विकास गर्ने भोक छ कि छैन भन्ने कुरो त्यो व्यक्ति मन्त्रीको पदमा बसेर त्यसले मन्त्रीबाट छोडेर जाँदाखेरि के काम सम्पन्न गर्यो भनेर मात्रै भन्न सकिन्छ जीवन बुढाजी तपाईँको पार्टीले राम्रो मान्छेलाई मन्त्री बनाउँछ कि आफ्ना मान्छेले मन्त्री बनाउनुहुन्छ राम्रा कि आफ्ना माओवादी केन्द्रले यसपटक राम्रा मान्छेलाई मन्त्री बनाउँछ राम्रा? किनकि हामीले निर्वाचनपछि सङ्घ र प्रदेशको निर्वाचनपछि गठन भएको केपी ओली नेतृत्वको सरकारले संविधानलाई कमजोर बनाएको छ संहितालाई कमजोर बनाएको छ संघीयतालाई बलियो बनाउने र संविधान कार्यान्वयन गर्ने जनआकाङ्क्षाको सम्बोधन गर्ने स्थानीय तह प्रदेश र सङ्घको र राष्ट्रिय सभाको आउँदै गरेको निर्वाचनलाई सक्षमतापूर्वक सफल बनाउने सक्षम मन्त्री बनाउँछ तर यसपटक आफ्ना धेरै बनाउँदैन गाह्रो छ प्रचण्डलाई मन्त्री छान्नको लागि हम्मे परेको छ हानथाप धेरै छ त्यहाँ धेरै गुड छ माओवादी केन्द्रमा पनि प्रचण्डले योग्य मान्छेलाई बनाउनुहुन्छ कि आफ्नो गोजीको मान्छेलाई मन्त्री बनाइदिनुहुन्छ प्रचण्डलाई गाह्रो परेको जुन बेला मन्त्री छान्नु परेको थिएन त्यो बेला हो मन्त्री छान्ने दिन भोलि आउँदैछ भोलि प्रचण्डलाई कुनै गाह्रो छैन उहाँले जुनलाई निर्णय गरेर पठाउनुहुन्छ केही पनि छैन जसलाई निर्णय गर्नुहुन्छ उही मन्त्री बन्छ को बन्दैछ मन्त्री तपाईँको पार्टीबाट पार्टीले जसलाई निर्णय गर्यो पार्टीले उही बन्छ भोलि गर्छ भोलि नै नाम दिन्छ भोलि नै मन्त्री परिषद विस्तार हुन्छ नियुक्त गर्नुहुन्छ उही बन्छ मन्त्री त्यसो तपाईको र पार्टीभित्र यसपटक समावेश राम्रो हुँदैन मान्छे यसपटक बन्छ, आफ्नो बन्दैन गोजीको बन्दैन पार्टीको बन्छ मुलुकको दायित्व बोक्न होइन सक्ने पैसा राम्रो कमाउने मान्छे मान्छे चाहियो जसले पैसा दिन्छ त्यो मान्छे मन्त्री बन्छ हाम्रो देशमा त राम्रा मान्छेले ठाउँ पाउँदैन जीवन यसपटक बन्दैन आर्थिक लेनदेनमा मन्त्री बन्छन् आर्थिक लेनदेनको आधारमा कोही मन्त्री बनेको छैन बनेका हाम्रो छन् म पार्टीमा धेरै अब प्रमाण दिन बन्दैन। सक्छु हाम्रो देशमा पैसा दिएर मन्त्री बन्नेहरू धेरै छन् कुनै बेला मन्त्री बने पैसा दिएर मन्त्री बनेको प्रमाण तपाईँसँग होला यो बेला तपाईँ भेटाउनुहुन्न ल भोलिको मन्त्री परिषदमा पैसा नदिएको सबै सांसदहरू मन्त्री बन्छन् पक्का हो जानुहोस् पक्का तपाईँ ढुक्क हुनुहुन्छ ढुक्क छु म। आर्थिक चलखेल हुँदैन त्यहाँ पार्टीप्रति र नेताले पार्टी नेतृत्वप्रति चलाउनको पार्टीको लागि निर्णय जसले प्रणालीप्रति पैसा दिन्छ विश्वस्त छु त्यसैलाई मन्त्री म बनाउँछन् ढुक्क छु भोलि हेर्नु होला भोलि त हेर्छु म अनुहार त म त राम्रो मान्छे आओस् सच्चे मान्छे आओस् योग्य मान्छे आओस् जनताको मन जितेको मान्छे आओस् र भ्रष्टाचार नगर्ने मान्छे आओस् जनताको मन जितेको आएका छन् तपाईँले हेरिसक्नु भएको छ यो क्याबिनेटमा हाम्रो पार्टीबाट गएको अनुहार हेरिसक्नु भएको हेरिसकेको छु। छ यत्तिकै राम्रो आउँछ जनार्दन जनताको शर्मा मन र जितेको पम्पा भुषाललाई मैले राम्रोसँग हेरेको छु। हेरिसक्नु भएको छ यस्तै आउँछ यस्तै आउँछ देखिसक्नु भएको पैसाको लोभमा फसेकाहरू आउँदैनन् आउँदैन भ्रष्टाचारीहरू पैसाको आउँदैनन् लोभमा फसेका र फस्ने खालका आउँदैनन् मुलुकको दायित्व पुरा गर्ने जनताको जिम्मेवारी बोक्ने र मुलुकको चुनौती सक्षमतापूर्वक सामना गर्ने मान्छे आउँछन् देश बन्छ अनि गुटको मान्छे पर्छ नि त मन्त्री परिषदमा त नेताको चाकरी गरी मान्छे बढी हुन्छ नि त हामी
पार्टीमा मेहनतपूर्वक लाग्ने मान्छे छन्, इमान्दारितापूर्वक पार्टी निर्माणमा लाग्ने मान्छे छन्। हाम्रो पार्टीमा चाकरी गर्ने मान्छे छैनन्। चाकरी गर्ने मान्छे धेरै छन् माओवादी केन्द्रमा। प्रचण्डलाई गएर बिहान बिहान भेट्ने, मन्त्री बनाइदिनुहोस्, नत्र भने विद्रोह गर्छु। नेतालाई भेटेकै आधारमा कहाँ चाकरी गरेको भन्न मिल्छ त नि? नेतालाई भेट्न पाइयो नि, अध्यक्षलाई भेट्न पाइएन, पार्टीको अध्यक्षलाई। मन्त्री बन्नुको लागि भेट्ने क्या, जनताको काम लिएर भेट्नुहोस् तपाईँ। नागरिकको विषयमा, मुलुकको विषयमा, पार्टीको विषयमा, सङ्गठनको विषयमा, राजनीतिको विषयमा छलफल गरिरहँदा चाकरी गरेको हुँदैन नि, भेट्न पाइन्छ। त्यो तर हाम्रो देशमा छ नि, जनताले पत्याएको, जनताले विश्वास गरेको व्यक्तिलाई नेताहरूले कमै विश्वास गर्छन्। जीवन बुढाजी, इतिहास साक्षी छ। त्यो कहिलेकाहीँ दुर्घटनाको रूपमा होला, त्यो अक्कल जोक्कल हुन्छन्। सबै काम र कुरा राम्रा हुन्छन् भन्न सकिँदैन, कहिलेकाहीँ हुन्छ, तर मूलतः राम्रो हुन्छ, धेरै राम्रो हुन्छ। गोविन्दजी, अहिलेको नेतृत्वले योग्य मान्छे छान्न सफलता प्राप्त गरेको छ? नेतृत्व चुकेको छ कि छैन? होइन, अहिलेसम्म धेरै जसो जुन नियुक्तिहरू भएको छन् सबै त्यति विवाद चाहिँ भएको छैन। अहिले चाहिँ विवाद भएको छैन। त्यसो भए अहिले प्रधानमन्त्री शेरबहादुर देउवाले जसलाई मन्त्री बनाउनु भयो राम्रो मान्छेलाई बनाउनु भएको छ? होइन, अहिलेसम्म मन्त्री भएको अब भन्नाले जस्तै हामीले त्यो मन्त्री भएर त्यो मन्त्रीले के काम गर्यो होइन। अब नेपालमा त के छ भने कम्तीमा पनि विवादास्पद काम नगरिदियोस् भन्ने हो नि। त्यसैले अहिले भएका विकास गरिदियोस् क्या, जनताको चाहना अनुसार काम गरिदियोस्। अहिले होइन, बल्ल होइन, अब यसो छ गठबन्धनको सरकार छ। अब बजेट पास गर्नमै अब बजेटको त्यसलाई चाहिँ संसदमा ल्याएर त्यसलाई क्लियर गर्ने अब प्रतिपक्षी दलले धेरै बखडा गर्यो। अब बल्ल एक हप्ता पनि भएको छैन बजेट खर्च गर्न पाउने। फेरि अहिले पनि संसद विरुद्ध चलेको छैन, यता कोरोनाको विषय भयो, फेरि अहिले बर्खा भयो। त्यसकारणले सरकारले यस्तो काम गरेन हो। मन्त्रीमण्डल पुनर्गठन गर्न अथवा ढिलाइ गर्नुभयो प्रधानमन्त्रीले, ढिलाइ गर्नलाई एउटा 76 दिन लाग्यो। प्राविधिक समस्या पर्यो, त्यहाँनिर त्यही हो। प्राविधिक राजनीतिमा कहिलेकाहीँ चाहिँ प्राविधिक समस्या पर्यो र यो फेरि कानुन रूपमा राजनीतिक रूपमा समस्यामा फस्नुभयो प्रधानमन्त्री। होइन, अहिले फस्नुभयो। अब त्यो प्राविधिक समस्या हामीले आजै थाहा पायौँ, त्यो समस्या सम्बोधन भयो। अध्यादेश खारेज हुने भयो। अब प्रधानमन्त्रीले फिर्ता लिने निर्णय गरिसक्नुभयो, सरकारले मन्त्री परिषद बैठकले हो। अब चाहिँ मन्त्री एमाले फुटाउनु भयो, जसपा फुटाउनु भयो, अध्यादेश पनि फिर्ता लिइदिनु भयो। यसो छ, कसले फुटाउनु भयो र फुट्यो भन्ने कुरा होइन। पार्टीमा, राजनीतिक पार्टीहरूमा नेपालमा मात्रै होइन बाहिर पनि धेरै विवाद हुन्छ, त्यहाँ सैद्धान्तिक बहस हुन्छ, कार्यशैली, नेतृत्वको कार्यशैलीमा विरोध गरेर थुप्रै समूहहरू निक्लिन्छन्। त्यसको प्रतिस्पर्धामा कसैलाई चाहिँ हामी सँगै जान नसकिने रहेछौँ भन्ने हिसाबले सँगै जान सकिँदैन, राम्रो मान्छेले ठाउँ पाउँदैनन्। अनि यसो छ, राम्रो नराम्रो म भन्दिनँ, कहिलेकाहीँ पार्टीहरू एउटा विचार, एउटा सिद्धान्त लिएर अगाडि बढेका हुन्छन् र त्यसको सिद्धान्त कार्यान्वयनमा होस् अथवा सिद्धान्तको व्याख्यामा होस् अथवा सिद्धान्तको परिमार्जनमा होस् अथवा त्यो सिद्धान्त कार्यान्वयन गर्दाखेरि नेतृत्वको कार्यशैलीप्रति केही अरू एउटा समूहको चित्त बुझेन भने नेपाल मात्रै होइन बाहिर पनि पार्टीहरू फुटेका छन्। र नेपाली काङ्ग्रेसले एमालेलाई अथवा जसपालाई फुटायो भन्ने होइन, उहाँहरू आफै फुट्नु भएको हो र आफै त्यस पार्टीभित्र वैचारिक रूपले नल्याउनु भएको भए एमाले फुट्थ्यो, जसपा फुट्थ्यो होइन। अब त्यो त एउटा राजनीतिक निर्णय थियो, राजनीतिक निर्णयबाट ल्याउनु भयो हो। तपाईँले भन्नुहुन्छ भने पार्टी फुट्नु नराम्रो हो, पार्टीहरू फुट्नु होइन, तर उहाँहरूसँगै बस्दाखेरि पनि देश बन्धकमा भयो र देशलाई निकास दिनुपर्ने थियो र सर्वोच्च अदालतको पनि एउटा परमादेश त्यही हिसाबले आयो। त्यसकारणले पार्टीहरू आफ्नो नेतृत्वको कार्यशैलीलाई मन नपराएर अथवा सिद्धान्तबाट विचलन भएर भने जुन बाहिर उहाँहरूबाट जुन दुई गुट हुनेहरूले आरोपहरू प्रत्यारोप हामीले सुनिराखेका छौँ, त्यसकारणले त्यो आधारमा उहाँहरू फुट्नुभएको। त्यो फुट्नलाई सहजीकरणको लागि अब प्रधानमन्त्रीले मात्रै किन भन्ने, यो त चाहिँ गठबन्धनको सरकारले त्यो चाहिँ एउटा उपायको रूपमा, त्यसलाई एउटा समाधानको रूपमा चाहिँ अध्यादेश ल्याएको थियो। गोविन्दजी, हजुर, कांग्रेसले अहिलेसम्म 4 जनालाई मन्त्री बनाएको छ। हजुर, डाक्टर नारायण खड्का परराष्ट्र मन्त्री, हजुर, गृहमन्त्री बालकृष्ण खाँड, हजुर, कानुन मन्त्री ज्ञानेन्द्र बहादुर कार्की, स्वास्थ्य राज्य मन्त्री उमेश श्रेष्ठ। हजुर, यो राम्रो टिम हो। अब अहिले नेपाली, किनभने हामीले संसदमा निर्वाचित भएको मान्छेहरूलाई मन्त्री बनाएका छौँ। अब संसदमा निर्वाचित भएर मन्त्री हुने मध्ये अहिले जुन हुनुहुन्छ उहाँहरू पनि पनि काबिल छन्, उहाँहरू पनि काबिल हुनुहुन्छ। जस्तै नारायण खड्काकै कुरा गर्नुहुन्छ नि, उहाँ चाहिँ इकोनोमिक डिप्लोमेसीमा PhD गर्नुभएको, अब विदेशमा अध्ययन पनि गर्नुभएको, बस्नुभएको, त्यसकारणले अरू पनि काबिल त्यहाँ हाम्रा मान्य सांसद हुनुहुन्छ।
ती काबिलहरूमध्येबाट उहाँ पनि एकजना काबिल मान्छेलाई बनाएको छ। म आशा गरौँ उहाँले चाहिँ आफ्नो कर्तव्य आफ्नो चाहिँ देउबाको रथमा चढ्ने मान्छेहरू राम्रा छन् यसपटक। काङ्ग्रेसको रथमा, म देउबा पनि भन्दैन, काङ्ग्रेसको रथमा निर्वाचित भएर आएका जनताले पताएका मान्छेहरू काङ्ग्रेसमा राम्रो नेतृत्व छ र उहाँहरूले जोसुकैले उहाँ अहिले पाएका राम्रा नपाएका नराम्रा त्यस्तो छैन। होइन भागबन्डा होइन। ए बाबा, जब तपाईँ एउटा नेतृत्व हुन्छ उसले सहमतिमा, सहकार्यमा, समावेशी तराई पहाड हिमाल मिलाएर जाति सबै वर्ग मिलाएर चाहिँ गर्ने हो र जहाँसम्म लाग्छ अब बाँकीहरू मन्त्रीहरू गर्दाखेरि त्यही हिसाबले नै अगाडि बढ्ला। जीवनजी, तपाईँको पार्टीमा भोलि बन्ने अनुहारहरू राम्रा छन्? पक्का पक्का। तपाईँ त मन्त्री बन्नुहुन्न। म बन्दिनँ, पार्टीले बनाउँदा अहिले म बन्दिनँ, अरू राम्रा मान्छे बन्नुहुन्छ। राम्रा मान्छे को भन्छ? एक दुईजनाको नाम भन्नुहोस् ल। होइन, पार्टीले जसलाई निर्णय गरेर पठाउँछ, निकट रहेको व्यक्ति हो नि त, मलाई थाहा छ नि। होइन, पार्टीले निर्णय गर्ने कुरा हो। केन्द्रीय समिति, पार्टीको स्थायी समिति, पार्टी अध्यक्षले निर्णय गर्ने कुरा भएको हुँदा उहाँहरूको र त्यो कमिटीले गर्ने निर्णय मैले बोल्ने कुरा हो। निर्णय त भइसकेको छ। पर्सनली त लिस्ट दिइसक्नु भएको छ रे प्रधानमन्त्रीलाई। बाबुआकारमा मैले पाएको सूचना तपाईँको पार्टीमा बैठक बसेर छलफल गरेर मन्त्री छनौट हुँदैन। प्रचण्डले जसलाई चाहनुहुन्छ त्यही मन्त्री बन्छ तपाईँको पार्टीमा। त्यस्तो बन्दैन जीवनजी। कहिलेकाहीँ बाध्यता र परिस्थितिले बनायो होला, यसपटक चाहिँ बन्दैन। तपाईँ हेरिराख्नुहोस्, यसपटक बन्दैन। यो देशको मुहार परिवर्तन गर्नुहोस्, जनताको चाहना अनुसार काम गर्नुहोस्। तपाईँहरू सरखारमा गइसकेपछि सबै कुरा बिर्सिनुहुन्छ क्या? विगतका दुःख, सङ्घर्ष, इतिहास सबै बिर्सेर एकदम विलासी जीवन बिताउने नेताहरूको बोध गरेर, तपाईँले भनेकै कुरालाई बोध गरेर यसपटक देशको काम गर्ने, जनताको काम गर्ने, मुलुकको मुहार फेर्ने, दिगो विकासका लक्ष्यहरू हासिल गर्ने, समृद्धिको लक्ष्य हासिल गर्ने, अनि देशको विकासमा तपाईँहरू एकदम दत्तचित्त भएर लाग्नुहुन्छ। बिल्कुल दत्तचित्त भएर लागेका छौँ, लाग्छौँ। अनि एमसीसी पारित गर्न तपाईँको पार्टी तयार छ? एमसीसी पारित देशको विकासको लागि अनुदान अमेरिकाले दिएको। पार्टीमा संस्थागत हिसाबले यसको विषयमा बहस भएको छैन। तपाईँ के भन्नुहुन्छ? व्यक्तिगत हिसाबले मलाई सोध्नुहुन्छ भने एमसीसी जस्तो आएको छ त्यस्तै पास हुँदैन। एमसीसी फिर्ता गर्नुपर्छ भन्ने पक्षमा कि संशोधन? होइन, मेरो व्यक्तिगत धारणा के राख्छु भने एमसीसी जसरी आएको छ यही प्रावधान राखेर एमसीसी लागू हुन सक्दैन। धारणा हो। परराष्ट्र मन्त्री नाना खनालले भनिसक्नुभयो एमसीसी जस्ताको त्यस्तै पारित हुन्छ, संशोधन हुनै सक्दैन, अमेरिका तयार छैन। अनि के गर्नुहुन्छ तपाईँहरू? अमेरिका तयार हुने र नहुने फरक कुरा हो। यो नेपालमा लागू हुने आयोजना हो। अमेरिकाले दिएको अमेरिकाका शर्तहरू हामीलाई मान्ने हुँदैन भने हामी लागू गर्न सक्दैनौँ भन्यौँ भने अमेरिकाले लिनै पर्छ भनेर भन्न पर्ने कोही जरुरी छैन। सम्झौता गर्दाखेरि यस्तो कुरा हो। होइन, अमेरिकासँग भएको सम्झौता एउटा विकास सम्झौता हो। यो खास मेरो बुझाइमा यो सदनमै आउनुपर्ने पनि जरुरी थिएन। विकास आयोजना सरकारले निर्णय गरेर सहमति दिएको भए पुग्थ्यो। अरू देशका पनि यस्ता आयोजनाहरू लागू भएका छन्, सदनमा आउनु परेको छैन। यहाँ यो नल्याएको भए नि हुन्थ्यो, पहिलो कुरा। दोस्रो कुरा, दुई चारवटा कुरा छ यसमा किन लागू हुन सक्दैन। पहिलो कुरा, एमसीसी आयोजना नेपालमा लागू हुँदा सञ्चालित परियोजनाबाट उपलब्ध हुने बौद्धिक सम्पत्तिमा अमेरिकाको अधिकार हुने, एकलौटी अधिकार हुने व्यवस्था नेपालको निम्ति राम्रो हुँदैन। तपाईँले हेर्नुभयो भने के अरे दफा 3 को 2 चमा लेखेको छ, हेर्नु होला। के भनेको छ? दफा 2 चमा लेखेको छ, त्यहाँ हेर्नु होला। त्यहाँ के भन्छ भने त्यहाँ गरेको व्यवस्था अनुसार एमसीसीबाट प्राप्त हुने बौद्धिक सम्पत्ति कुनै पनि अंशहरू एमसीसीले उपयुक्त देखेको कुनै पनि प्रयोजन, उत्पादन, पुनर्उत्पादन, प्रकाशन, परिवर्तन गर्ने अमेरिकाको मात्र अधिकार हुनेछ भन्छ। त्यो स्पष्ट रूपमा लेखेको छ, सम्झौतामा छ, तपाईँ पढ्नु होला। गोविन्द पोखरेल छ, अमेरिकाको मात्रै भनेको छैन। अर्को कुरा सुन्नुहोस् तपाईँ। त्यसपछि दफा 6 को उपदफा 8 ले के भन्छ भने उल्लेखित एमसीसी तथा संयुक्त राज्य अमेरिकाको सरकार वर्तमान वा निवर्तमान अधिकारी वा कर्मचारी विरुद्ध प्रस्तुत सम्झौता अन्तर्गतका क्रियाकलापका क्रममा उल्लेखित कुनै पनि हानि, नक्सानी, चोटपटक
मृत्यु लगायतका सम्बन्धमा नेपालको कुनै पनि अदालतमा निजहरू विरुद्धमा मुद्दा चलाउन सकिँदैन भन्छ। त्यसो भए नेपालको संविधान र कानुन भन्दा पनि माथि एमसीसी तपाईँको भनाइअनुसार। अर्को सुन्नुहोस्, त्यसपछि के भन्छ दफा 7 को 1 मा प्रस्तुत सम्झौता लागू भए पश्चात प्रस्तुत सम्झौता र नेपालको राष्ट्रिय कानुन बाजिएमा प्रस्तुत सम्झौता लागू हुनेछ। राष्ट्रिय कानुन भने कुन हो? संविधान हो कि ऐन हो कि? यो संविधान भन्दा नेपालको भूमिमा नेपालको कानुन ठुलो छ कि अरु केही ठुलो छ? भनिसक्यो त, तपाईलाई थाहा छ एमसीसी को उपाध्यक्ष भनिसक्नु भएको छ नेपालको ऐन कानुन र संविधान भन्दा माथि एमसीसी हुँदैन, यो परियोजना हुँदैन भनेर। अनि अर्को कुरा सुन्नुहोस्, तपाईले अर्को के भन्छ भने 5 को क मा नेपाल सरकारले एमसीसीलाई सार र रूपमा चित्त बुझ्ने आयोजना तयार पारी पठाउनु पर्नेछ। त्यस्तो आयोजना पठाउँदा भारत सरकारले सो आयोजनाको समर्थन गरेको हुनुपर्नेछ। नेपालको कुनै पनि आयोजना छान्दा अन्तर्देशीय आयोजना हो, भारतको सहमति चाहिएला। भारत नेपालमा निर्माण हुने आयोजना हो भने यसले के भन्छ भने एमसीसीले कार्यान्वयन गर्ने आयोजना नेपाल सरकारले जति दिनेछ ती सबैको समर्थन भारत सरकारले गरेको हुनुपर्नेछ भनेर भन्छ। मेरा गाउँको बाटो खन्नलाई एमसीसीले पैसा देला अथवा अमेरिकाले पैसा देला, त्यो फरक कुरा, आयोजनासँगको कुरा भयो। तर अन्तर्देशीय आयोजना होइन भने मेरो गाउँको बाटो खन्न म दिल्ली किन जाने? सहमति माग्छु। डाक्टर गोविन्द पोखरेल, उहाँको तर्कसँग तपाईँको विमति छ कि सहमति? तपाईँ स्वीकार्नुहुन्छ कि मान्नुहुन्छ कि मान्नुहुन्न? उहाँले भनेको कुरा सही कि गलत ठ्याक्कै बताउनुहोस् है बुदागत। सुन्नुहोस्, यसो छ, उहाँले चारवटा एकदम गम्भीर कुरा गर्नुहोस्। यहाँ सुन्नुहोस्, सबभन्दा पहिले त यो एमसीसी को बारेमा म धेरैचोटि बोलिसकेँ। होइन, आज बोल्नुहोस् तपाईँ, तथ्यसहित बोल्नुहोस्। र यो एमसीसी को बारेमा मैले लेखिसकेँ दुईटा चिज। मैले मङ्गोलियाको उदाहरण लिन्छु। मङ्गोलियाले सन् 2007 मा $25 करोड चाहिँ ल्यायो। त्यहाँको ऊर्जा अब के अरे प्राविधिक तालिम विभिन्न क्षेत्रमा प्रयोग गर्ने गरेर ल्यायो र त्यो संसदबाटै पास गरेर त्यसले ल्याएर त्यसको आयोजना पनि सम्पन्न गरेर सन् 2018 मा फेरि 35 करोडको अर्को $35 करोड चाहिँ अर्को परियोजना प्राप्त गर्यो र जुन अस्ति वैशाखदेखि कार्यान्वयन सुरु भयो त्यो सबै त्यहाँको संसदले पास गरेको र सम्झौताको फर्मेट संसदले पारित गर्यो। संसदले पास गरेछ। नेपालसँग जसरी सम्झौता भइरहेछ त्यस्तै सम्झौताको छ त्यहाँ पनि। एमसीसी को सम्झौताको फर्मेट त्यही नै हो र त्यहाँ चाहिँ फेरि एउटा अझ गजबको कुरो छ, मङ्गोलियाको 3 तिर विशाल चीन छ। चीन भनेको अहिले संसारमा अमेरिका पश्चिमा राष्ट्रहरूलाई पनि चुनौती दिन सक्ने एउटा राष्ट्र हो। देख्नुहोस् अहिले चीन त प्रगति गरेको छ। अब त्यस्तो राष्ट्र अझ अर्को एउटा इन्ट्रेस्टिङ कुरा के छ भने सन् 2016 मा दलाई लामाले मङ्गोलियामा भिजिट गरे। चीनले नाकाबन्दी लगायो, मङ्गोलिया थुरथुर भयो। तर एमसीसी सम्झौता गर्दाखेरि चीनले त्यहाँ केही पनि भनेन, ल्याएर सुन्नुहोस् म भन्दैछु। त्यस कारणले हाम्रै जस्ता देशहरूले ल्याएर त्यो कार्यान्वयन गरेका छन्। एक फर्मेटको कुरा गर्नु, मङ्गोलियासँग जसरी अमेरिकाले सम्झौता गरे त्यही फर्मेट। अब दोस्रो कुरा म भन्छु, दोस्रो कुरा जुन यो उसमा यो भारतको सहमति लिने भनेको छ, किनभने म राष्ट्रिय योजना आयोगमा थिएँ। राष्ट्रिय योजना आयोगमा हुँदाखेरि हामीले राष्ट्रिय योजना आयोग अन्तर्गतै त्यो एउटा शाखा राखेका थियौँ, एमसिए नेपाल भनेको खाद्य संस्थान वैकल्पिक ऊर्जा विकास समिति, हामीले गठन गरेको विकास समिति हो त्यो एमसिए भन्ने। त्यो नाम चाहिँ एमसिए नराखेर सडक तथा विद्युत प्रसारण विकास समिति भनेर राखेको भए पनि हुन्थ्यो। त्यस्तो एमसिए भन्ने राख्नुपर्ने जरुरी थिएन। त्यो विकास समिति गठन गरेको छ, त्यसको अध्यक्ष चाहिँ अर्थ सचिव हुन्छ है, अर्थ सचिव हुन्छ। अनि त्यहाँ काम गर्ने कर्मचारी जुन विदेशी ल्याउँछौँ त्यसको नागरिकता हेर्नुहुन्न भनेको के भनेदेखि सबै देशका मान्छेले त्यहाँ एप्लाई गर्न पाउँछन्। अहिले भारतको मान्छे अनि तपाईँ त्यो मात्रै सुन्नुहोस्, विश्व ब्याङ्कमा काम गर्ने, एसियन डेभलपमेन्टमा काम गर्ने सबै मान्छेलाई डिप्लोमेटिक भिसा दिएको हुन्छ र संसारमै डिप्लोमेटिक भिसालाई डिप्लोमेटिक इम्युनिटी भन्छ अङ्ग्रेजीमा। त्यो चाहिँ जुन एउटा कूटनीतिक एउटा भिसा पाएको मान्छेलाई उसैको देशले कानुनी कारबाही गर्छ। त्यो भिएना कन्भेन्सनमा जति पनि देश नेपालले कारबाही गर्न मिल्दैन कसैलाई पनि होइन। हाम्रो डिप्लोमेटिक पासपोर्ट लिएर नेपालमा बस्नेहरूलाई होइन, हाम्रो देशको मान्छे पनि
अफिसको काम गर्दाखेरि अमेरिकामा होस् जर्मनीमा त्यस्तो केही भयो भने त्यसलाई हामीले नेपालमा ल्याएर कारबाही गर्नुपर्छ। उनीहरूले आफ्नो हुन्छ अफिसको काममा व्यक्तिगत रूपमा गएर अरू काम गरिरहेको छ भने अर्कै हो अफिसको काममा। अब अर्को जुन बौद्धिक सम्पत्तिको कुरा भयो नेपालमा बन्ने दुईवटा हो, एउटा बाटो बन्ने एउटा ट्रान्समिसन लाइन हो र त्यसमा निक्लिने भनेको ड्रइङहरू डिजाइनहरू हुन् जुन चाहिँ हामीले सुन्नुहोस् न ठेक्का पट्टा गर्दाखेरि कन्ट्र्याक्टरलाई सबै दिनुपर्छ। तपाईँले जस्तै बाटो बनाउँदाखेरि घर बनाउँदाखेरि तपाईँलाई निर्माण व्यवसायलाई दिनुपर्छ नि त सबै ड्रइङहरू, त्यो सबै दिनुपर्छ। त्यसलाई कति तपाईँले बौद्धिक सम्पत्ति भन्नुहुन्छ। त्यस कारणले धेरै कुराहरू यसमा चाहिँ अलिकति अपव्याख्या भएका छन्। तर मलाई के लाग्छ भने फेरि तपाईँले बुझ्नुहोस् कि अस्ति नेपाल सरकारले केही प्रश्न चाहिँ सोधेको छ अमेरिकन प्रश्नको जवाब त दिइसक्यो र उहाँहरूले दुईवटा अब जस्तै यो आइपिएस भनेर यो हिन्द महासागर के भनेर भन्नुहुन्छ नि इन्डो पेसिफिकसित हो यो सेक्युरिटीमा हो जान्छ। अब अफ्रिका ल्याटिन अमेरिका देश त्योसित सम्बन्धै छैन तर त्यहाँ पनि एमसिसी यही हिसाबले लागू पर्छ। त्यस कारणले मैले भन्न खोजेको के भनेदेखि हामीले दुईवटा हिसाबले जान सकिन्छ। यसको अहिले मध्यमार्गी हिसाब जाँदाखेरि अब नेपालमा धेरै जनताहरूमा यो एमसिसी ठिक छैन, एमसिसी आयो भने बर्बादै हुन्छ हो भन्ने चाहिँ जुन भ्रम परेको छ त्यो भ्रमलाई चिर्नलाई हामीले के गर्न सक्छौँ। जस्तै अमेरिकाले अस्ति एउटा चिठीको उत्तर दियो र एउटा चाहिँ हाम्रो कृष्ण गेवाली पूर्व सचिवले एउटा गजब आइडिया लिनुभएको थियो। एउटा माइन्युट अफ मिटिङ हुन्छ। जस्तै मैले त 13वटा दात्रु निकायले पैसा दिएको संस्थामा काम गरेको, त्यहाँका सम्झौता हेऱ्यो भने कोही त तिनी पैसा आए, आयोजना सम्पन्न भए, आयोजना पनि सकिए। तर तिनी अहिले सम्झौता उल्टाएर हेर्दा त एमसिसी भन्दा कडा पनि छन्। त्यहाँ सबैमा डेनिसले पैसा दियो भने डेनमार्कको कानुन लागू हुन्छ भन्छ, युरोपियन युनियनकोले पैसा दियो भने ब्रसेल्सको कानुन लागू हुन्छ भन्छ, एडिबीले पैसा दियो भने सिङ्गापुरको कानुन लागू हुनु भन्छ होइन, र वर्ल्ड ब्याङ्कले पैसा दियो भने अन्तर्राष्ट्रिय कानुन लागू हुने भन्छ यदि झगडा पऱ्यो भने है अरू गर्ने। तर एमसिसीमा एउटा यस्तो राम्रो छ यदि हामीलाई चाहिएन यो 3 महिना भयो ओहो अमेरिकाले चाहिँ त हामीलाई त दुःख दिन पो थाल्यो सेना तर गोविन्दजी नेपालमा एमसिसीको बारेमा जसरी विरोध भइरहेछ नि त त्यही त यो दुईटा छ। एउटा त होला नि त हैन, एउटा त जनताले विरोध गरेका छैनन् हैन, त्यही भएर जनता एमसिसी राम्रो भएको जनता किन सडकमा आउँछ? यसो छ लोकतान्त्रिक पोलिटिकल पार्टीको बीचमा एकता हुन्थेन, किन सहमति हुन्थेन, किन विवाद छ? यो लोकतान्त्रिक देश हो, लोकतन्त्र भएको। लोकतन्त्रमा जनताले अभिमत राख्न सक्छन्। यदि जनतालाई गलत इन्फर्मेसन गएर अथवा जनताले नबुझेर त्यस्तो इन्फर्मेसन राखेछ भने सरकार र राजनीतिक दलको दायित्व हो यो कुरा यस्तो भनेर यो संशोधन हुन सक्दैन, पारित गर्नुपर्छ। संशोधन गर्ने तरिका छ। म त त्यस्तोमा काम गरेको हुनाले जस्तै तपाईँले एक प्रकारको सुन्नुहोस् न एउटा फर्म्याटमा एमसिसी सम्झौता गऱ्यौँ हामीले, तर कुनै बुदाको व्याख्या गर्नु पर्यो भने दुवै पक्ष बैठक बसेर माइन्युट अफ मिटिङ भन्छ, अमेरिकनको पक्ष होला हाम्रो पक्ष, अनि त्यो दफालाई हामीले थप क्लारिफिकेसन गरेर एमसिसी राम्रो छ नेपालीको लागि विकासको लागि। मैले के देख्छु भने एमसिसी आवश्यक छ। धेरै साथीहरू होइन त्यो यसलाई अलिकति यसलाई चाहिँ व्याख्या गर्न दिनुहोस् न। एमसिसी हामीले पैसा नभएर ल्याउनु खोज्या होइन। तपाईँलाई म भनौँ, म एक दुईवटा छु फास्ट ट्र्याकको बनाउनु पर्छ, भारतीय कम्पनीले बिड गरेको थियो 1 खर्ब 18 अरबमा बनाउनु भनेको थियो। सुन्नुहोस् है त, 1 खर्ब 18 अरबमा त्यो भारतीय कम्पनीले 25 वर्ष त्यो बाटो बनाएर त्यसलाई अपरेसन गरेर मेन्टेन गरेर उसले नाफा लाने भनेको 55 अर्ब रुपियाँ मात्रै थियो 25 वर्ष चलाएर है। हामीले के भन्यो भने हाम्रा सांसदहरूले त्यतिखेर पनि मान्य सांसद जो केशव बडालको संयोजकत्वमा सबै दलका, म यो दल भन्दैन, एउटा समिति बन्यो। उहाँहरूले के भने यो महँगो भयो, यो आयोजना बनाउनुहुन्न भन्नुभयो। जबकि तपाईँ एउटा ट्रक वीरगन्जबाट काठमाडौँ आउँदाखेरि त्यो फास्ट ट्र्याकबाट आएको भए 40 लिटर डिजेल बज्दो रहेछ एउटा ट्रकमा मात्रै। भनेपछि कति ट्रक आजसम्म कति तेल बत्थ्यो। अब अहिले फास्ट ट्र्याक बनाउन कति लाग्दैछ? 4 खर्ब लाग्दैछ। हेर्नु सम्पन्न हुने बेलामा 4 खर्ब लाग्छ। 1 खर्ब 18 अरबमा बनिए फास्ट ट्र्याक अहिले 4 खर्ब लाग्दैछ। त्यो 2.5 खर्ब भन्दा बढीको पैसा कसले त्यो विरोध गरेर म भन्दैछु एमसिसीमा जुन जनस्तरबाट एउटा गुनासो आएको छ ती गुनासोलाई व्याख्या गर्ने तरिका माइन्युट अफ मिटिङ अथवा बैठकको जुन एउटा माइन्युट गरिन्छ नि, दुवै पक्षको बैठकको माइन्युट गरेर त्यसमा ल बौद्धिक सम्पत्ति बारे यसलाई यस्तो बुझौँ, यसलाई चाहिँ कानुनको बारे यो प्रोक्युरमेन्ट यो सार्वजनिक खरिद ऐनको बारेमा मात्रै कुरा गरे यसरी बुझौँ
भनेर दुवै पक्षले संसदबाट त्यो पास भइसकेपछि एउटा समझदारी के भने सङ्कल्प प्रस्तावमा हामी माइन्युट अफ मिटिङमा हामीले जनताले चित्त नबुझेका कुराहरू यसरीलाई व्याख्या गर्नेछौँ भनिदिएपछि उहाँले जुन प्रश्न उठाउनुभयो त्यो किनभने यो भियना कन्भेन्सन त डिप्लोमेटिक मलाई थाहा छ म पाकिस्तानमा काम गर्थेँ पाकिस्तानको एउटा अमेरिकन एम्बेसीको मान्छेले अब त्यहाँ पाकिस्तान टेरोरिस्टकोबाट त्यो फास्ट जाँदाखेरि ऊ मोटरसाइकललाई यसरी हान्थ्यो एम्बेसीको कर्मचारीले अनि त्यसलाई सब पक्रेपछि डिप्लोमेटिक मिसनमा भएको हुनाले उसलाई त्यहाँबाट अमेरिका झिकाएर अमेरिकाले कारवाही गर्यो आफ्नो नागरिक गर्न त कारवाही गर्छ तर पाकिस्तानको कानुन किन लाग्दैन भने त्यो चाहिँ त्यसकारणले जनताले जुन कुरो उठाछन् त्यसलाई चाहिँ क्लारिफिकेसन गरेर त्यसलाई व्याख्या गरेर अनि त्यो माइन्युट अफ मिटिङले व्याख्या गरेर हामी अगाडि बढ्न सक्छौँ। यहाँ नागरिकको हितको कुरा छ, राष्ट्रियताको सवाल छ र हामीले बिल्कुल विकास मात्रै हेर्दैनौँ, राष्ट्रिय अस्तित्व पनि हेर्छौँ र राष्ट्रको स्वाभिमान पनि हेर्छौँ। अस्तित्व कहाँ कमजोर हुन्छ क्या नेपालको? कसरी जस्टिफाई गर्नुस्? अघि चारवटा कुरा भने, चारवटा कुरा तपाईँलाई कुरा गर्नुस् क्या। जनता आज जान्न चाहन्छन् एमसीसी पारित गर्ने कि नगर्ने, माओवादी केन्द्रले सर्वोदयवाला साथ दिने कि नदिने, समर्थन गर्ने कि नदिने, ठ्याक्कै भन्नुहोस्। यो आजको भएको व्यवस्था अनुसार एमसीसीलाई क्लियर कट कुरा समर्थन नगर्ने, माओवादी केन्द्रले समर्थन गर्दैन, नगर्ने, म नगर्ने, तपाईले निर्णय गरेर गर्न सक्छ। तपाईँ मलाई सोध्दै हुनुहुन्छ, म नगर्ने। तपाईँ पार्टीको नेता हो, सांसद हो, म जनता पनि हो, पार्टीको नेता पनि हो। यो मुलुकको विषयमा, नागरिकको विषयमा कुनै बेला त्यो पार्टीभन्दा माथि उठेर बोल्नुपर्ने भयो भने म त्यसको निम्ति तयार छु, म यसको समर्थन नगर्ने। जीवनजी, तपाईँले एमसीसीको पक्षमा नेपाल कम्युनिस्ट पार्टी माओवादी छैन, मतदान गर्दैन भन्नुभयो, तर शेरबहादुर देउवा र प्रचण्डको बिचमा सहमति भइसकेको छ एमसीसी पारित गर्ने। मैले थाहा पाएको कुरा छ, अघि नै पनि डाक्टर साहबले पनि भन्नुभएको छ, नेपाल सरकारले एमसीसीलाई केही प्रश्न सोधेर पठाछ, उसको जवाब आयो, त्यसको जवाब नेपाल सरकारले दिएको छैन। त्यसको आधारमा नेपालका राजनैतिक दलहरूको बिचमा पनि संस्थागत छलफल भएको र निर्णय भएको परिस्थिति आज छैन। मलाई व्यक्तिगत हिसाबले तपाईले सोधिरहनु, प्रधानमन्त्रीले एमसीसीको पक्षमा आफूले उभिए तपाईलाई थाहा छ? बाबुराम भट्टराईदेखि नाम भन्नु, म खिलराज रेग्मीदेखि, मलाई यो कुरा राम्रोसँग थाहा छ। माधवका नेपाल, झलनाथ खनाल, यो कुरा मलाई राम्रोसँग थाहा छ। एमसीसीले 6वटा प्रधानमन्त्री पार गरेर 7औं प्रधानमन्त्रीमा आइपुगेको छ। प्रधानमन्त्रीको कुरा हेर्नुभयो भने यो एमसीसी सम्झौता हुँदा जुन प्रावधानहरू छन्, 4-5वटा प्रावधान, मैले अघि नै भने यो प्रावधानले मुलुकको शिर उच्च हुन सक्दैन। किन हुन सक्दैन? हामी नेपालको राष्ट्रिय कानुन र एमसीसी सम्झौता बाजेको हदसम्म एमसीसी सम्झौता लागू हुने भन्ने कुरा हामी मान्न सक्दैनौँ। नेपालले जहिले पनि प्रगति र उन्नति नगर्ने भने जहिले पनि नेपालले द्वन्द्व विवाद विनाश मात्रै चाहने, नेपाल असफल राष्ट्र बनाउने, नेपालको प्रगति र उन्नति अब जीवनजी हैन। यो चाहिँ अहिलेको पुस्ताले विकास चाहेको छ, यो देशमा रोजगारी चाहेको छ। के अरे एमसीसी सम्झौता नेपालको राष्ट्रिय कानुन भन्दा ठुलो बनाएर हस्ताक्षर गरिदियौँ भने नेपालको समृद्धि हुन्छ, नेपालमा रोजगारी हुन्छ, नेपालको विकास हुन्छ, समृद्धि आउँछ भन्ने लाग्छ तपाईँलाई? आजसम्म यो सम्झौतामा व्यवस्था नभएको कारण भएको। अघि मैले भने एमसीसीको फाइदा के हो भने, मैले भने पैसा नेपाललाई 50 अर्ब नभएर ल्याएको होइन। एमसीसीको फाइदा के हो भने, मैले भने फास्ट ट्र्याकमा हामी झन्नै 2.5 खर्ब रुपियाँ बढी खर्च गर्दैछौँ। अरुण तेस्रो हामीले चाहिँ नबन्नु हुनाले 14 खर्ब रुपियाँ त प्रत्यक्ष हामीले घाटा गरेका छौँ लोड सेडिङको कारणले गर्दाखेरि। त्यस्तै गरेर हामीले अप्पर तामाकोसी कति 35 अर्बमा बनाउन खोजे, अहिले 90 कति पुग्ने भयो, अझ बढी भयो। मेलम्ची पनि झन्नै 3 गुणा बढी खर्च भयो। नेपालमा हाम्रो कमजोरी के भने, हाम्रो क्षमता नभएको भने समयमा कुनै पनि प्रोजेक्ट, अहिले चाहे सडक भन्नुहोस्, चाहे पुल भन्नुहोस्, चाहे जलविद्युत आयोजना भन्नुहोस्, चाहे प्रसारण लाइनका भन्नुहोस्, यिनी सबै समयमा सम्पन्न भएको छैनन्। हामीले जसरी खिम्ती र भोटेकोसीमा अमेरिकनहरू र नर्वेजियनहरू आएर भलै डलरमा पिपिए गरे, आयोजना बनाए, अहिले नेपालका हाइड्रो पावरमा काम गर्ने कुनै पनि गोरो छाला छैन, सबै नेपालीहरू छन्, किन त्यसले सिकायो। र यस्तै गरेर अहिले हामीले समयमा आयोजनाहरू कसरी सम्पन्न गर्न सकिन्छ त भन्ने कुरा
यो एमसिसीले के भन्न खोजेको भने 5 वर्षमा सम्पन्न गर्नुपर्छ। त्यही भएर मैले के भन्न खोजेको भने यो जनतालाई जसरी पनि जनतामा हैन सुन जनतामा एक प्रकार हैन भनिरहेछन् जनताको अधिकार हो, जनताले विरोध गर्न पाउँछ, जनता सडकमा आइरहेछन्, नारा लगाइरहेका छन्। हैन तपाईँलाई थाहा छ नि हो, जनताले गरेको प्रश्नलाई सम्बोधन गर्ने काम सरकारको हो र त्यही कारणले सरकारले एमसिसीलाई चाहिँ प्रश्न सोध्यो अमेरिकन सरकारलाई र अमेरिकन सरकारले पनि यो नेपाल सरकारलाई सोधेको होइन, एमसिसीलाई सोध्यो। हैन यो एमसिसी भनेको अमेरिकन संसदले दिने एउटा परियोजना कम्प्याक्ट हो। त्यस जसरी बाहिर अरूलाई जस्तै युएसएबाट पैसा दिन्छ, जिटिजेडबाट पैसा दिन्छ, जर्मनीले केएफडब्ल्यूबाट दिन्छ, बेलायतले चाहिँ अहिले नाम चेन्ज गरेर पहिला डिफिट भनेर भन्थ्यो दिन्छ हैन, यस्तै गरेर नोराडबाट दिन्थ्यो, नर्मन डेनिसले डेनिराबाट दिन्थ्यो। त्यस्तै एउटा एमसिसी चाहिँ एउटा परियोजना गरेर चाहिँ अमेरिकन संसदले ह्यान्डल गरेको थियो। त्यसबाट दिने जुन सम्झौता भएको छ, सम्झौताको बारेमा जुन नेपालमा जनमानसमा जुन किसिमको प्रश्न उठेको छ, शेरबहादुर देउवाको नेतृत्वको सरकारले ती प्रश्न चाहिँ हैन जनताको चाहिँ गम्भीर प्रश्न छ। हैन गम्भीर प्रश्नहरु के भनिरहेछन् भन्दाखेरि एमसिसी पारित भयो भने अमेरिकन सेना नेपालमा आउँछ। त्यो त आउँदैन। अहिलेसम्म 44 अमेरिकाले सेना ल्याउनुको लागि हैन 34 वटा देशमा 44 वटा प्रोजेक्ट सम्पन्न भयो। अहिलेसम्म कुनै पनि देशमा अमेरिकन सेना गएको चाहिँ छैन। यो चाहिँ भ्रम फैलाएको। तर तपाईले भने हामी फेरि हैन पोखरेल मसँग भन्नुभएको छ जनता जान्न चाहन्छन् कार्यक्रममा प्रमाण दिनुभएको छ एमसिसी पारित भयो भने अमेरिकन सेना आउँछ। हैन अब उहाँहरुको म कुरा भन्ने, तर जनतामा जुन किसिमको एक प्रकारको नबुझेको जुन भाव जनताले प्रकट गरेछ त्यसलाई बुझाउने कर्तव्य पारित भयो भने अमेरिकन सेना नेपाल आउँदैन। जीवनजी अनि किन विरोध गर्ने तपाईहरु? हैन उहाँले सेना आउँछ भन्नुभएको छैन। उहाँ मैले भनेको जुन कुरामा चाहिँ अलिकति नेताले भनेका छन्, देवगुरुले मलाई भन्नुभएको छ जनता जान्न चाहन्छ अमेरिकन सेना आउँछ नेपालमा। ऋषिजी मलाई भन्न दिनुस्, जनतामा जुन किसिमको एक प्रकारको छाप परेको छ एमसिसी, त्यो बारेमा सरकारले जनतालाई प्रश्न भनिदिनुपर्छ र त्यो भन्ने क्रममा अहिलेको गठबन्धन सरकारले केही प्रश्न सोधेर पठाएको छ र अमेरिकाले पनि ती प्रश्नको चाहिँ यो संविधानभन्दा माथि होइन भनेर लेखेर पनि पठाएको छ। अनि सुन्नुहोस्, त्यस कारणले अहिले फेरि अर्को एउटा सजिलो छ, एउटा सङ्कल्प प्रस्ताव हामीले के गर्न पर्यो भने यी जुन जनतामा असमझदारी भएका अथवा जनतामा एक किसिमको फैलिएको जुन सम्झार छ ती कुरालाई सम्बन्धेर यिनी यस्तो नेपालले एमसिसीमा यो बुँदालाई यसरी सम्बन्ध छ, यो बुँदालाई यसरी बुझ्छ भनेर एउटा सप्लिमेन्ट चाहिँ संसदमा हामीले लान सक्छौँ, ताकि नेपाली जनतालाई सङ्कल्प प्रस्ताव पारित गरेर मात्रै एमसिसी पारित गर्नुपर्छ होइन, सँगसँगै लगे हुन्छ। एमसिसीको दस्तावेज भयो तर त्यसमा नेपाल सरकारले यस्तो बुझ्छ भनेर एउटा सङ्कल्प प्रस्ताव एउटा चाहिँ कुनै ड्राफ्ट गर्ने, ताकि सबै दलहरू बसेर यो चाहिँ बौद्धिक सम्पत्ति हाम्रै हुनेछ यो भने तापनि अथवा चाहिँ जे प्रश्न जुन जनतामा प्रश्न उठ्या छ त्यो प्रश्नलाई चाहिँ व्याख्या गरेर एउटा सङ्कल्प प्रस्ताव गरेर छुट्टै लाने। यो एमसिसी सम्झौता अन्तर्गत भएका बुँदाहरूमा जुन नेपाली जनतामा नेपाली समाजमा एक प्रकारको बुझाइ छ त्यो बुझाइको बारेमा हामी क्लियर हुन चाहन्छौँ। त्यसकारणले यो सङ्कल्प प्रस्तावमा यो किसिम छ भनेर त्यसलाई पास गर्दाखेरि केही पनि हुँदैन। तर मैले भने फेरि पनि जनतालाई चाहिँ बुझाउनु पर्छ। मेरो कुरा जनतालाई चाहिँ बुझाउनु पर्छ है, जनतालाई चाहिँ बुझाउनु। यहाँ चाहिँ तपाईँले पनि भन्दै हुनुहुन्छ, म पनि भन्दैछु, यो नेपालका सबै नागरिकहरूले पनि भन्दैछन्। एमसिसीको विषयमा व्याख्या गर्न, एमसिसीको विषयमा प्रश्न पार्न किन आवश्यक भयो भने अपूर्ण भएर, अस्पष्ट भएर, अधुरो भएर, अन्यलपूर्ण भएर र अर्को नेपालका केही राजनैतिक, केही भौगोलिक, केही कानुनी व्यवस्थामाथि यसले चाहिँ असर पुर्याएर, नत्र त लागू भइसक्थ्यो। यसमा समस्या थिएनन् भने लागू भइसक्थ्यो। अमेरिकाको सेना नेपाल आउँछ भने तपाईहरु कसरी भनिरहनु भएको छ भने यस्तो कुरा हो। मैले अहिले अमेरिकाको नेपाललाई लिएर जाने अमेरिकाको नीति भनेर तपाईहरु भन्नुहुन्छ क्या? तपाईँ मेरो कुरा सुन्दिनु ऋषिजी। कसरी जान्छ नेपाल सैनिक गठबन्धनमा? सेनाको र गैर सेनाको कुरा चलिराखेको छैन। मैले तपाईलाई 4वटा बुँदा भने अघि, 4वटा बुँदामा काहीँनिर तपाईले सेना सुन्नुभयो। एमसिसी सम्झौता भइरहँदा नेपाल सरकारले र नेपाली पक्षले गर्न नहुने 4वटा पोइन्ट गर्यो। यो कुरा राखिन हुँदैन, हटाउन पर्यो। पढेर बुँदा वाइज, पोइन्ट वाइज तपाईको चाहिँ जुन दफामा छ, जुन उपदफामा छ, जुन खण्डमा छ, जस्ताको त्यस्तै, जुन हो त्यही तपाईलाई सुनाई। तपाईको टेलिभिजनमा यो सम्झौता किन गरेको त? किन तपाईले समर्थन गरे त? कृष्णबहादुर महरा
परराष्ट्र मन्त्री हुनुहुन्थ्यो हुनुहुन्थ्यो सम्झौता त भएको थिएन किन भएको थिएन छलफल भएको उहाँ थियो परराष्ट्र बहस मन्त्री भएको भएको थियो मिटिङ भएको थियो अमेरिका गएर गर्नुभएको छ वासिङ्टन डीसीमा गएर गर्नुभएको छ सहमति भएको थिएन नि सम्झौता पछि भएको हो अघि तर तपाईले नै एउटा भन्नुभयो। कुरा छ जस्तै नेपालको कानुनभन्दा माथि भन्ने कुरा अमेरिकाले होइन भनिदियो। अब हामीले के भन्न सक्छौँ भने जस्तै सङ्कल्प प्रस्तावमा त्यो भनेको सार्वजनिक खरिद ऐनको कुरा गरिएको। तपाईँलाई भनौँ मैले ठ्याक्कै सङ्ख्या त थाहा छैन, कलङ्कीदेखि नागढुङ्गासम्म हाम्रो बाटो बनेन। त्यो बाटो किन बनेन त्यहाँ करिब करिब 17वटा स्टे अर्डर आएछन्। छ नि हाम्रो त जग्गा प्राप्तिमा लफडा छ, मान्छेको व्यक्तिगत जग्गा सरकारले त्यसै लिन पाउँदैन, त्यसलाई प्रक्रिया पुर्याउनु पर्छ, उचित क्षतिपूर्ति दिनुपर्छ, नभए मानिसहरू अदालतमा जान्छ। के त कानुनको राज्य शासन भयो भने त कानुनको राज्य हो नि त, कानुनी शासन भएको मेरो अधिकारमा सरकारले हस्तक्षेप गऱ्यो भने म अदालत जान पाउँछु, अदालतले मलाई उपचार दिन्छ। त्यस कारणले धेरै हाम्रा यो सडकका तपाईको 3 किलोमिटर बाटो खन्न नसकेर सिन्धुलीमा 3 किलोमिटर जम्मा 10 वर्ष ट्रान्समिसन लाइन बनेन, विद्युत प्रसारण लाइन। त्यसकारण यो धेरै लफडाहरू भएको हुनाले सार्वजनिक खरिद ऐन र यो प्रोजेक्टलाई लागू गर्नेमा हाम्रा केही समस्याहरू छन्। त्यो समस्या भोलि कसैले एउटा अहिले देख्नु भएको छैन आन्तरिक राजस्व कार्यालयमा स्टिकर नभएर कतिदेखि अहिले त डुप्लिकेट पनि भेटिन थाले। किनभने कसैले गएर अदालतमा मुद्दा स्टे अर्डर लिदियो भने त्यो आयोजना नै ढिलो हुने। त्यस कारणले त्यो आयोजना कार्यान्वयन गर्ने क्रममा सार्वजनिक खरिद ऐनको लागू गर्ने क्रममा त्यो भनिएको हो। तर अमेरिकनहरूले पनि यो संविधानभन्दा माथि छैन भनेर भनिसके। र म फेरि पनि भन्छु ऋषिजी, फेरि एउटा एकदम दुईटा कुरा मात्रै भन्छु, एमसिसीलाई जनतामाझ केही किसिमको एउटा असमझदारी अथवा एक प्रकारको बुझाइ आयो। त्यो बुझाइलाई व्याख्या गर्ने प्रश्न पार्ने काम सरकारको हो। जुन शेरबहादुर देउवाले प्रश्न केही प्रश्नमा त मेरो पनि चित्त बुझेको छैन, एक दुईवटा, तर धेरै प्रश्नहरू सोधेर त्यो बारेमा अमेरिकनहरूको राय सुझाव पनि लिइसकेको छ। अब हामीले एमसिसी सम्झौता पास गर्दाखेरि एउटा सङ्कल्प प्रस्ताव गर्नु पर्यो। यो एमसिसी सम्झौता संविधानभन्दा माथि हुने छैन, यो एमसिसीमा आएको बौद्धिक सम्पत्ति नेपालले पनि प्रयोग गर्न पाउनेछ, अथवा जुन हाम्रो मान्य सांसदजीले प्रश्न उठाउनु यिनी कुरामा हाम्रो बुझाइ यो छ है, ल हाम्रो नेपाली जनतालाई ल हामीले यो एमसिसीको कम्प्याक्टको सम्झौता पास गरेको यो बुझाइको कारणले संसदले यो परिधिभित्र पास गरेको छ भनिदियो भने त्यो एमसिसी पारित भएन भने जीवनजी तपाईँलाई थाहा छ के हुन्छ? यो गठबन्धन टुट्दैछ। टुट्दैन? किन टुट्दैन? नेपालको सरकार हो, नेपालीको सरकार हो, नेपाली जनताले चुनेर पठाएका प्रतिनिधिहरूबाट चाहिँ बनेको सरकार हो। यो कुनै एउटा आयोजनासँग सम्बन्धित भएर आयोजनासँग सम्बन्धित लक्ष्य जोडिएर बनेको सरकार होइन। कुनै पनि फरक पर्दैन, चिन्तै नगर्नुहोस् यसमा। तपाईलाई थाहा छ परराष्ट्र मन्त्री नारायण खड्काले अमेरिका गएर त्यसै बोल्नु होला एमसिसीको पक्षमा आफूलाई उभ्याउनु भएको छ। मैले संशोधन पनि हुँदैन यथास्थितिमा पारित गराउँछु न। नेपालभरिका नागरिक, नेपाली युवाहरू, नेपालका बुद्धिजीवीहरू, नेपालका मान्छेहरूले एमसिसीको विषयमा आफ्ना तर्क पेश गरिरहेका छन्, छलफल भइरहेको छ। सरकारले आफ्नो धारणा राख्न सक्छ, त्यो धारणाको विषयमा पर्छ भनेर डाक्टर साहबले पनि अघि भन्नुभयो। होइन दुईटा कुरा नेपालमा ठुला आयोजनामा जहिले पनि यस्तै लफडा भएको छ। तपाईँलाई भनौँ अहिले हामीले 400 मेगावाटको विद्युत खेर गइरहेको छ। सुन्नुहोस्, नेपाल सरकारले निजी क्षेत्रबाट विद्युत किनेको छ, त्यो विद्युत खेर गएको छ। हामीलाई कि नेपालमा खपत गर्ने हामीले उद्योगहरू खोल्न दिनु पर्यो, त्यहाँ पनि हाम्रो जहिले पनि लफडा आउँछ। कि हामीले चाहिँ विद्युत व्यापक रूपमा प्रयोग गर्ने जनतालाई प्रयोग गर भनेर कुलमानजीले पनि भन्नुभएको छ, सबैले भनेको छ। कति विद्युत प्रयोग गर्ने नेपालले खाना पकाउने बत्ती बाल्ने नै हो कि उद्योग धन्दा धेरै हुनु पर्यो। बाँकी भएको हाम्रो देशमा प्रयोग गरेर सुन्नुहोस्, तपाईँले जस्तै घरमा गाई पाल्नुहुन्छ भने दुध आफूले खाएर खपत गरेर बाँकी दुध बजारमा बेच्ने हो होइन। हामीलाई सुन्नुहोस् न, विद्युत बङ्गलादेशलाई होइन, हामीलाई चाहिए भन्दा बढी बिजुली भयो भने बेच्ने हो। तपाईँले घरमा तरकारी उत्पादन गर्दा आफूलाई चाहियो भन्दा बढी भयो भने बेच्नुहुन्छ। त्यस्तै किसिमले बिजुली बेच्नलाई पनि हामीलाई ट्रान्समिसन लाइन चाहिएको छ। त्यस्तै फास्ट ट्र्याकमा हामी पछाडि पऱ्यौँ, अरुण तेस्रोले हामी पछाडि पऱ्यौँ। र अहिले एमसिसीले धेरै आयोजनाहरू हामीले लफडा गर्दा गर्दै धेरै महँगो भएर गएका छन्। तर उहाँले भनेको कुरा म के छ भने जनतालाई चाहिँ बुझाउँ, जुन कुरामा स्पष्ट छैन संसदले सङ्कल्प प्रस्ताव पास गरेर हामी यो कुरा यस्तो हो भनेर त्यसमा तपाईँको बाहिर सहमत छ। सङ्कल्प प्रस्ताव पारित भयो भने तपाईँहरू पारित गर्नुहुन्छ। यस्तो डाक्टर गोविन्द पोखरेलको कुरामा तपाईँको विमति छ कि सहमत? ठ्याक्कै भन्नुहोस्। दलहरूको बिचमा मैले एउटा कुरा डाक्टर साहबसँग मेरो एउटा कुरा के असहमति छ भने क्लियरली नेपालको कानुन झन्झटिलो भयो, नेपालको संरचना झन्झटिला भए, जसको कारण आयोजना समयमा भएन, खर्चिलो भयो, सम्पन्न हुन सकेन, विवाद भए,
स्टे अर्डर आउने भयो, हामी कानुन सुधार गरौँ, संरचना सुधार गरौँ, त्यहाँ खटाइएका कर्मचारीलाई सही ढङ्गले खटाउँ, तर एमसिसी हाम्रो कानुनभन्दा ठुलो कुनै पनि सम्झौतालाई नमानौँ। यो अब कुरा म एउटा भन्छु, सार्वजनिक खरिद ऐन दफा 67 को उपदफा 3 मा के भनेको छ भने तपाईले हाम्रै 2063 मा बनाएको त्यो ऐनमा है, ठ्याक्कै दफा र उपदफा नम्बर मलाई थाहा छैन, तर सार्वजनिक खरिद ऐनको एउटा दफामा के छ भने यदि दात्रु निकाले दिएको पैसा छ भने उसैको सार्वजनिक खरिद ऐन गाइडलाइन प्रयोग हुनेछ भनेको छ। 2063 सालमा नेपालले बनाएको संसदमा ऐन, जस्तै भारत सरकारले पैसा दियो एक्जिम ब्याङ्कबाट उसकै गाइडलाइन युज हुन्छ। विश्व ब्याङ्कले दियो, चीनले दियो, चीनले गाड्छ। अब चीनले त दियो भने त आफै आएर बनाइदिन्छ, पैसा त दिँदैन नि धेरै जसो त आफै आएर कर बनाएर जान्छ। यो त अमेरिकाले पैसा दिएर हामीले विकास, त्यसकारण म भन्दैछु, त्यसकारण हामीलाई के छ भने प्रोक्युरमेन्ट गाइडलाइन हामीले अरूका पनि प्रयोग गरेको चाहिँ एउटा छ। अब यो सम्झौताको फर्मेटमा त्यो किसिमको उसले लेख्यो, तर उहाँले भनेको कुरा पनि जनता बीच एउटा असमझदारी भयो, एक किसिमको बुझाइ भयो, त्यसलाई क्लारिफिकेसन गर्ने जिम्मा चाहिँ राजनीतिक दलको होइन, जनतालाई चाहिँ बुझाउनु पर्छ है। फेरि जनतालाई नबुझाइकन गर्दाखेरि जहिले पनि घाटा हुन्छ राजनीतिक रूपमा। जनतालाई बुझौँ, त्यो बुझाउने चाहिँ सङ्कल्प प्रस्ताव हो। बरु संसदमा यसलाई पेश गरेर 1 महिना बहस गरिदिउँ नि त, के हो यसको 1 महिना बहस गरौँ, संसदमा 1 महिना बहस गरौँ, एमसिसी पारित गरौँ होइन। होइन बहस गरेपछि त्यहाँका त पारित हुन्छ, सरकारले गर्छ होइन। जनताको नेतृत्व सरकारले एमसिसी पारित गर्छ गर्दैन होइन। म सांसद होइन, तपाईले संसदमा लडेर यसलाई प्रस्तुत गर्ने भने नेपाली जनताबाट छानिएर गएका सांसदले बुँदा बुँदामा छलफल गर्नेछन् र त्यो बुँदालाई चाहिँ नेपाली संसदले कसरी बुझ्छ, नेपाली जनतालाई कसरी बुझाउने बुरोका त्यही छलफल हुन्छ नि। हामी अरू देशको सिप लिन सक्छौँ, हामीले प्रविधि लिन सक्छौँ, हामीले चाहिँ के अरे अनुदान पुँजी लिन सक्छौँ, तर त्यो लिइरहँदा उसै देशको हुबहु शर्त मान्न सक्दैनौँ। किनकि हाम्रो सार्वभौम मुलुक, हाम्रो सार्वभौमिकता सहितको स्वतन्त्र के अरे स्वतन्त्रता सम्पन्न मुलुक भएको हुँदा शर्त जस्ताको तस्तै हामी अब ठ्याक्कै जान जाँदा यहाँहरू दुबईलाई चीनले नेपालको भूभाग मिचेको छ, प्रतिवेदन आयो, तपाईँले हेर्नुभयो, अध्ययन गर्नुभयो? अब यसो छ, हाम्रो सीमा हुम्लामा होइन चीनले मिचेको छ भन्ने, म त कर्णालीबाट प्रतिनिधित्व गर्नुहुन्छ, त्यसैले मैले यो प्रश्न सोधिरहेको छु। मिचेको छ भन्ने प्रतिवेदन चाहिँ आएको छैन, तर मिच्या छ कि छैन भनेर एउटा जाँचबुझ समिति सरकारले चाहिँ बनाएको छ। प्रतिवेदन आइसक्यो त, आएको छैन, तिनीहरू उहाँहरू सीमानामा पुग्नै सक्नु भएन। त्यो प्रतिवेदन कार्यान्वयन हुँदैन त्यसमा होइन। अब हिजो त गृहमन्त्री बालकृष्ण खानले त प्रतिवेदन बुझाइसक्यो कार्यदलले होइन, तर सीमानामा पुग्न सक्नु भएन भन्ने न्युज मैले सुनेको छु, प्रतिवेदन मैले हेर्न पाएको छैन। तर अब आज आइसकेको छ प्रतिवेदनको बारेमा। यसो छ, हामीले दुई देशबीचको जोइन्ट छ नि, संयुक्त संयन्त्र गठन गरेर सीमा विवाद समाधान गर्नुपर्छ भनेर भनिएको छ। एकदम यसो छ, हेर्नुहोस्, जब केही न केही नभइकन होइन, केही न केही नभइकन हेर्नुहोस्, कतै आगो नबलिकन धुवाँ चाहिँ आउँदैन। नेपालीहरू अथवा सीमामा बस्ने नागरिकहरूलाई केही शङ्का लाग्यो र सरकारले एउटा कार्यदल गठन गरेको छ, त्यो कार्यदलको प्रतिवेदन आओस् र कहाँ कति मिचेको छ भनेपछि त्यो दुई पक्ष वार्ता गर्नु पर्यो। तपाईँलाई के लाग्छ त्यहाँ नेपालको भूभाग चीनले मिचेको छ? तपाईँको म प्रतिवेदन हेर्दासम्म म त्यस्तो पार्टीको नेताले किन भनिरहनु हुन्छ जिम्मा साईले? होइन, ए बाबा उहाँ गएर हेर्नुभयो अथवा मैले कुनै प्रतिवेदन हेरेको पनि छैन र म चाहिँ सीमा विज्ञ पनि होइन, तर त्यो यदि सरकारले गठन गरेको कार्यदलले सीमाको अवलोकन गरेर नेपालको सीमा फलाना देशले मिचेको छ, यो ठाउँमा यति भनेर जबसम्म प्रतिवेदन आउँदैन तबसम्म तपाईँ हामीले यही समाचार पढ्नु मात्रै हो। त्यस कारणले त्यो प्रतिवेदन आएपछि बल्ल भन्न सकिन्छ मिचेको छ। तपाईँलाई के लाग्छ? तपाईँ त कर्णालीबाट प्रतिनिधित्व गर्नुहुन्छ। म कर्णालीबाट पनि प्रतिनिधित्व गर्छु। नेपाल सरकारले र नेपालको राजनैतिक दलहरूले चीनले सीमा मिचेको छ भनेर औपचारिक निर्णय पनि गरेका छैनन् संस्थागत। चीन सरकारलाई मेरो सीमा मेरो भूमि किन मिच्यौ, के कति कारणले मिच्यौ, यति मिचेका छौ भनेर निर्णय गरेर चाइना सरकारलाई पनि सोधेको छैन। अघि डाक्टर साहबले भने जस्तै त्यहाँको नागरिकले प्रश्न उठाउँदा नेपाल सरकारले त्यहाँ आफ्नो भूगोलको रेखदेख गर्न पाउनु, जाँचबुझ गर्न पाउनु र त्यसको यकिन गर्न पाउनु, त्यो प्रश्नको निरूपण गर्न पाउनु नेपाल सरकारको दायित्व हो। त्यहाँ चीनले भूमि मिचिएको छ भनेर बनाएको होइन।
तपाईँलाई के यो लाग्छ? प्रश्नको यसो निरूपण होइन गर्न होइन बनाएको प्रश्न हो त्यो। उठेपछि सीमा विवाद समाधान होइन, हुनुपर्छ। होइन, चीनसँग पनि भारतसँग पनि एकदम हुनुपर्छ। हामी सानो देश भए उनीसँग पनि हुन पर्छ। होइन दुवै राष्ट्रसँग सबै यदि सीमा सँग विवाद छ भने हुनुपर्छ। समाधान हुनुपर्छ। नेपालको हामी नेपालको होइन, जमिन इन्च कसैले भूमि मिल्छ लिँदैनौँ, पाउँदैन, चीनले एक पनि इन्च भारतले दिँदैनौँ। पनि अतिक्रमण गर्न पाउँदैन है। कसैले पनि पाउँदैन। हाम्रो देशको 1 इन्ची जमिन पनि कसैले मिच्न पाउँदैन, चाहे त्यो उत्तर दक्षिण पूर्व पश्चिम जहाँसुकै होस्। र यदि त्यहाँ नजिकको नागरिकले हाम्रो सीमा मिचिएको छ भन्ने उजुर आउँछ भने त्यो गएर छानबिन गरेर हेर्ने र यदि मिच्ने पक्षलाई किन मिचेको यो चाहिँ हाम्रो भन्ने कर्तव्य चाहिँ सरकारको, मेरो विचारमा जुन उत्तरी सीमामा मिचिएको भन्ने केही प्रश्नहरू आएको थियो, त्यसको प्रश्नको चाहिँ यदि हो कि होइन भन्ने कुरा कार्यदल गठन गरिएको छ। अब कार्यदलको रिपोर्ट आएपछि मात्रै भन्न सकिन्छ। रिपोर्ट आइसकेको छ, सार्वजनिक भएको छैन। थ्याङ्क यू सो मच यहाँहरू दुवैलाई धेरै धेरै धन्यवाद। धेरै धेरै नमस्कार। धन्यवाद छ तपाईँलाई। This program is sponsored by एलआइसी नेपाल, जीवन रहँदा पनि जीवन पश्चात पनि। गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट। मेरो देश मेरो जगदम्बा सिमेन्ट। स्वाद जस्तो अनार प्रिमियम राइस। सिमेन्टमा तिनको शक्ति, त्रिशक्ति। गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल।